वेलकम टु माई युट्युब च्यानल। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो भ्लगमा हामी चाहिँ सिक्किम जान लागेको एक पार्ट छ, एकदम इन्क्लुडेड छ सबै। त्यो हेरेर हजुरहरूको मेमोरी सब रिफ्रेस्ड हुनेछ, म त्यो चाहिँ ग्यारेन्टी दिन सक्छु है। त अब स्टार्ट गरौँ। हामी चाहिँ वेस्ट बङ्गालबाट चाहिँ त्यो पुल तरेर अब सिक्किम जाने भनेर एकदम एक्साइटेड भएको थियो। एकदम इन्जोय गर्दै पुल क्रस गरेर हामी चाहिँ सिक्किमतिर लाग्न थाल्यो। बाटो चाहिँ हाम्रो 1-1.5 घन्टाको बाटोमा हामी यसो ओर्लियो, नत्र खासै ओर्लिएनौँ। हाम्रो चाहिँ नेपालको नयाँ वर्ष पनि परेको थियो त्यो दिन। गाडीमा चाहिँ गीत बजेको थियो, कपिराइट लाग्छ भनेर चाहिँ हामीले चाहिँ गीतलाई म्युट गरिदियौँ। एकदमै फुल मस्ती धमाल इन्जोयमेन्ट नेक्स्ट लेभलको थियो, एकदमै मेमोरेबल भयो। बाटो चाहिँ कहाँ आयो कता आयो भन्ने चाहिँ हामीलाई खासै थाहा भएन, तर एकदम रमाइलो भयो। देख्न सक्नुहुन्छ साथीहरू चाहिँ एकदम इन्जोय गरिरहेको। फाइनल्ली हामी चाहिँ चारधाममा आयौँ। चारधाम चाहिँ सिक्किममा छ। अनि चारधाम जानको लागि चाहिँ टिकट काटेर उता पर शिवजीको मूर्ति भएको ठाउँमा जानुपर्ने रहेछ। हामी टिकट काटेर फाइनल्ली चारधाममा प्रवेश गऱ्यौँ। एकदमै मनोरम दृश्य थियो, एकदमै राम्रो, एकदमै प्लेजेन्ट, एकदमै मनमोहक हुन्छ नि त्यस्तो टाइपको ठाउँ थियो। त्यसपछि नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो साई मन्दिर रह्यो। हामी चाहिँ साई मन्दिर गयौँ त्यहीँ सिक्किममै। अनि एकैछिन चाहिँ हामी चिया कफीहरू खायौँ र त्यसपछि लगत्तै 10-15 मिनटमा चाहिँ हामीलाई हिँड्नुपर्ने भएकोले हामी हिँड्यौँ। बाटोमा टनल रहेछ, टनलमा हामीले भिडियो क्लिप एड गऱ्यौँ। एकदम रमाइलो भइरहेको थियो यति बेरसम्म। चारधाम गएर अनि जस नयाँ वर्षको दिन जान पायो भने चाहिँ रमाइलो भयो। हामी हिँडेको केही बेरपछि चाहिँ हामी होटल प्रिमुलामा गयौँ। होटल प्रिमुलामा चाहिँ हामी बस्नुपर्ने थियो। अनि बाटो रेडी भयो। आज चाहिँ मैले भन्न चाहन्छु कि मेरो साथी मोडल जस्तो देखिरहेकी छिन् ल। सो तिनको ऱ्याम्प पल्केर मै त सीमा कम अन ये गुड बडी लाइक द्याट। यो चाहिँ होटल प्रिमुलाको ग्ल्यान्स हो, हेर्न सक्नुहुन्छ। होटल प्रिमुलामा स्टे गरेको हामी आम भन्ने दिन थाहा पुरा बाटो अनलाइन देखाउने अब हामी चाहिँ सिक्किममा छौँ। त्यो मन्दिर देखाएको
जाडो थियो कि my God, मैले चाहिँ गर्मी हुन्छ होला कि त मोडरेट टेम्परेचर हुन्छ होला भनेर चाहिँ खासै कपडा चाहिँ लगाएको थिएन तर एकदम जाडो रहेछ अब आफूसँग जे जे त्यही लाउनु पर्यो जाडोले थर काममा थिएँ तर त्यहाँ गएपछि चाहिँ यस्तो जाडो पनि कस्तो बिर्सिँदो रहेछ कि त्यहाँको त्यो नेचर यस्तो पिस त्यो मोमेन्ट कस्तो इन्क्रेडिबल थियो सबै कुराहरू बिर्सेँ हेर्दा कस्तो रमाइलो भयो बल्ल सिक्किम दिस इज रियल सिक्किम भन्ने जस्तो भाइब आइरहेको थियो सिक्किम चाहिँ एकदमै घुम्नै पर्ने जस्तो ठाउँ रहेछ अनि नेपालीहरू धेरै हुनुहुँदो रहेछ एकदम काइन्ड एकदम जेन्टल एन्ड पिस कि एकदमै पिस चाहियो भने सिक्किम जानु भनेर चाहिँ भन्न चाहन्छु है आई थिङ्क यो अब आउने डाँडा चाहिँ होइन दीपिका पाडुकोनको र रणवीर कपुरको एउटा मुभी थियो ये जवानी ये दिवानी भन्ने रणवीर कपुर र दीपिका पाडुकोनको एउटा मुभी ये जवानी ये दिवानी भन्ने चाहिँ यही सुट गरेको हो जस्तो लागिरहेको थियो त्यही पनि केही क्लु त छैन हो कि होइन भने बट कतै कतै लागिरहेको थियो सेम टाइपको ठाउँ थियो नि त त्यही भएर अनि हामी लगभग 1-1.5 घन्टा नै उकालो लाग्यो है उकालो लागेपछि हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा पुग्न लागिसकेका थियौँ यो ठाउँ त ओहो गरौ के ल पटा ए गरौ न भिडियो अन छ के ल प्रतिभा मेनमै छ कि तिमी देखिसक्यो होइन कि एउटा हो कि कसरी बनाउने हो यता छुमा पनि एउटै बनाऊँ कि एउटै हुन्छ म लिएर आउँछु है अझै म दिन्छु तिमीले बनाऊ ल होइन कि ठिकै छ गयो त्यहाँबाट त नै ल यहीँ ठिक छ के ल म त खाएँ कति चिसो हो कि म त नबनाउने म त च्याप दिने यिनीहरूलाई केही हुन्न के रमाइलो हुन्छ कि के हुन्न ल 1 2 या 1 सेकेन्डै भएन यस्तो अफेरी गाडेर यस्तो है 1 2 आऊ फ्रेममा अझै फ्रेममा आऊ फ्रेममा ल गो उता फर्क यस्तो गर ल यता हेर ल धेरै बेरको इन्जोयमेन्ट पछि चाहिँ फेरि हाम्रो यो क्याट वाक सुरु भयो जाडो एकदम थियो मेरो साथी सीमालाई चाहिँ जाडो भएको थिएन पीले ल यस ल